दुःख पता छ नि दुःख हुन्तु सबै विपानिनो दुःख पता रोगान्तर कल्प सतन्तर कल्प दुर्भिक्षान्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःख छ। दुःख रहित भएको वा दुःख नभएको पनि हन्तु भवन्तु भइबक्सोस् हजुर। भय पता राजा भय चोर भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ। भय रहित भएको वा भय नभएको पनि हन्तु भवन्तु भइबक्सोस् हजुर। शोक पता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण सत्व प्राणीहरू निशोका छ। शोक रहित भएको वा शोक नभएको पनि हन्तु भवन्तु भइबक्सोस् हजुर। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूमा सादर वन्दना। सधर्म प्रेमी उपासको उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी सधर्म प्रेमी उपासको उपासिकाहरूलाई चतुसच्च सम्मादिठी चतुसच्च समाधिठी हिजो सधर्म प्रेमीहरूलाई ब्रह्महरूलाई पनि सङ्खत मध्यमा सन्ताप र अन्तमा विपरिणाम दण्डद्वारा कष्ट दिन्छन् भन्ने कुरा थोरै जत्लायो भने आज सधर्म प्रेमीहरूलाई 6 देवलोकमा देवताहरूको स्कन्द पनि स्कन्दका अधिकारीहरूलाई आदिमा मध्यमा र अन्तमा दण्डद्वारा कसरी दुःख कष्ट दिन्छ भन्ने कुरालाई सवर्ण गरिरहौँ। आदिमा सङ्खत, मध्यमा सन्ताप, अन्तमा विपरिणाम दण्डद्वारा कष्ट दिने। सङ्खत दण्ड दान दिनु अनि अश्रद्धे श्रद्धा नभएका निम्ति अत्यन्त कठिन काम। शील पालन गर्नु, चित्तलाई संरक्षण हुने गरी संयम गर्नु, यो पनि दुश्शीलहरूको निम्ति अति नै कठिन कार्य। त्यस क्रियाकलापलाई वर्तमान जीवनमा पूर्ण गर्न सके मात्र अर्को जन्ममा त्यति व्यक्तिहरू देवलोकमा देव स्कन्द प्राप्त गर्न सक्ने हुन्छन्। दान बिना देवलोक उत्पन्न हुन्छन् भन्ने छैन। शील पालन बिना नै देवलोकमा उत्पन्न भइन्छ भन्ने छैन। केही न केही सत्कर्म हुनु पर्यो, पुण्य कर्म हुनु पर्यो। त्यति कुशल पुण्यले मात्रै देवलोकमा देव स्कन्द प्राप्त गर्न सकिन्छ। मनले इच्छा गर्नाले मात्र त्यो व्यक्तिले त्यस अवस्था प्राप्त गर्न सकिँदैन। म सुगतिमा जन्म नपाम भनेर
इच्छाले मात्र, प्रार्थनाले मात्र हुँदैन। एक सय मोल पर्ने दान वस्तुको त्यो सुख प्राप्त गर्नु परेमा आफूसँग भएका ती सम्पत्ति के गर्नुपर्छ? त्याग्नुपर्छ, यानि सिद्ध्याउनु पर्छ। त्यसै 1000 मोल पर्ने दान सुख प्राप्त गर्नलाई पनि आफूमा भएको त्यो 1000 सम्पत्ति जम्मै के गर्नुपर्छ? त्याग्नुपर्छ, सिद्ध्याउनुपर्छ। एवं प्रकारले शील जहिले पनि सुरक्षित रूपमा पालन गर्न अति नै कठिन हुन्छ। त्याग गर्नु कठिन हुन्छ, शील पालन गर्नु पनि कठिन हुन्छ। दान नदिएमा, शील पालन नगरेमा मरणोपरान्त दुर्गतिमा निश्चित रूपले पतन हुने हुनाले यी कार्यहरू नगरिकन बस्न पनि हुँदैन। दान पुण्य, शील पुण्य, भावना पुण्य कुनै पुण्य छैन भने त्यो व्यक्तिको गतिलाई हामी साहित्यबाट अगति भनिन्छ। अगति भनेको नराम्रो गति, 4 अपाय दुर्गतिमा पतन हुने हुनाले यी पुण्य कार्यहरू नगरिकन बस्न हुँदैन। दान गरे पनि, शील पालन गरे पनि हीन रूपले गरेमा हीन जुनी नै प्राप्त हुन्छ, कमसल जीवन नै प्राप्त हुन्छ। दानशील जति जति उच्च हुन्छ, जति महान हुन्छ, त्यति नै प्राणीहरूको जन्म उच्च र महान हुन्छ। सधर्म प्रेमी उपासको उपासिकाहरू। त्यसकारण पछिको जन्ममा हीन दुखी जीवन बिताउनु पर्ला भन्ने डरले दान क्रियाद्वारा निकै नै धन सम्पत्ति खर्च गर्नुपर्ने हुन्छ। शील कृत्यद्वारा शरीर र वचनलाई राम्रोसँग संयम गरी राख्नुपर्छ। यो नगरी नहुने कार्य नै हो। यसरी करकापले गर्नुपर्ने सबै कार्य नै दुःख नै हो। मन परि बस्नु मन पर्छ, आफ्नो चीज वस्तु त्याग्नु मन पर्दैन नि, तर करकापले भए पनि के गर्नु पर्यो त भन्दा यी कार्यहरू सम्पादन गर्नै पर्यो। त्यसमा नेमा पनि दुःख हो। दान नदिकन, शील पालन नगरिकन देव स्कन्द प्राप्त हुने भए, फेरि ध्यान भावना समापत्तिलाई अभ्यास र उद्योग नगरिकन ब्रह्म स्कन्द प्राप्त हुने भए ती धर्म कसले पालन गर्ला र? है सन्ताप दण्डद्वारा कसरी दुःख दिन्छ त भन्दाखेरि त्यस देव स्कन्दबाट साह्रै तीव्र भएको राग अग्नि निस्केर जीवनभर ती देवताहरूलाई दग्ध पारिरहन्छ। त्यस्तै द्वेष अग्निहरू, मोह अग्निहरू, शोक अग्नि, परिदेव अग्नि, दुःख दोमनस उपायास अग्नि योग्य अनुसार दन्केर ती देवताहरूलाई दग्ध पार्दछ। देवताहरूलाई पनि शोक परिदेव दुःख दोमन उपायासा भन्ने तिथि अग्निले जलाइ नै रहन्छ। सधर्म प्रेमी उपासको उपासिकाहरू निचं उद्धसमिदं चित्तं निचं उद्वेगमिदं मनो अनुपन्नेषु किच्छेषु अथो अपतितेषु च सचे अति अनुतस्स तं मे अकाहि पूछितो निचं उद्धसमिदं चित्तं निचं उद्वेगमिदं मनो भनेर हाम्रा सुब्रह्म देवता
ले पनि भगवान शास्तालाई यसरी आएर बिन्ती गरेका थिए। दुःख उत्पन्न हुनुभन्दा अगावै तथा दुःखमा उत्पन्न भएकाहरूलाई देखेर यो मेरो चित्त सधैँ त्रस्त रहन्छ, यो मेरो मनलाई साह्रै चिन्तित हुन्छ भन्थे भगवान। यदि कुनै अनुत्रस्त स्थान छ भने भगवान शास्ताले म प्रति अनुकम्पा दया राखी बताइदी बक्सोस्। यहाँ सधैँ त्रस्त छ भन्नाले, त्रसित भइरहेका छन् भन्नाले सुब्रह्म देवपुत्र देवलोकमा उत्पन्न भएदेखि त्यसरी शोक अग्निले जलिरहेका त होइनन्, बरु जुन दिनमा उनले आफू देवलोकबाट च्युत हुने कुरा थाहा पाए त्यस दिनदेखि उनको चित्त उत्त्रस्त भएको थियो, शोकाकुल भएका थिए। अर्थकथाचार्यहरूले के उल्लेख गरेका छन् त भन्नुहुन्छ भने एक दिन सो देवपुत्र क्रीडा गर्नको निमित्त 1000 अप्सराहरूले नन्दन उद्यानमा गएका थिए अनि 500 अप्सराहरूले उनलाई घेरी बसेर अरू 500 अप्सराहरू रुखमाथि चढी गीत गाउँदै फूलहरू टिपी खसाल्न थाले। है, पिकनिकमा गएर रमाइलो गरे जस्तै छ धर्म प्रेमीहरू। अनि त्यहाँ बसिरहेका अप्सराहरूले खसालेका फूलहरू टिपी गीत गाउँदै मालाहरू गाँसिरहेका थिए। रुखमा चढेका ती देवपुत्रीहरू उपच्छेदक कर्मको कारणद्वारा है मृत्यु पनि 4 प्रकारले बताइएको छ। आयु खय, कम्म खय, उभय खय, परिच्छेदक खय। यहाँ परिच्छेदक, उपच्छेदक त्यो कर्मको कारणद्वारा क्षणमै च्युत भई अविची नरकमा उत्पन्न भई महादुःख भोग गरिरहेका थिए। अहिले देवलोकमा तुरन्तै त्यहाँबाट च्युत भएर नरकमा केही समयसम्म पनि उनीहरूको अघि जुन प्रकारले गाइरहेका थिए ती गीतका स्वरहरू नसुनेपछि, फूलहरू खसालेको पनि नदेखेपछि सुब्रह्म देवपुत्रले यी अप्सराहरू गीत पनि गाउँदैनन्, फूलहरू पनि खसाल्दैनन्, यिनीहरूलाई के भयो भनेर देवताहरूको विशुद्धि चक्षुले हेर्छन्। यसरी विचार गर्दा उनीहरू सबै अविची नरकमा उत्पन्न भई त्यहाँ महान दुःख पाइरहेको थाहा पाएपछि उनले आफ्नो आयु कति बाँकी रहेछ भनी हेर्दा आफ्नो आयु पनि सिद्धिन लागेको मात्र होइन कि आफू पनि सोही नरकमै उत्पन्न हुने कुरा समेत थाहा पाई उनी त्यहाँदेखि अत्याधिक त्रसित भएका थिए। सधर्म प्रेमी उपासक उपासिकाहरू त्यसपछि त्यस भयबाट मुक्त पाउने विचारले भगवान शास्ता कहाँ 500 अप्सराहरू साथमा लिएर सुब्रह्म देवपुत्र भगवान शास्ताको दर्शनार्थ आएर भगवान शास्तालाई निच्चं उद्दस्समिदं चित्तं निच्चं उद्वेगमिदं मनो अनुपन्नेषु किच्छेषु अथो अपतितेषु च सचे अथि अनुतस्स तं मे अखाहि पुछितो। दुःखमा उत्पन्न हुनुभन्दा आगावै तथा दुःखमा उत्पन्न भइरहेका प्राणीहरूलाई देखेर यो मेरो चित्त सधैँ भयभीत भइरहन्छ, शोकाकुल भइरहन्छ। यो मेरो मन सधैँ
मेरो चित्त मेरो मन सधैँ के भइरहन्छ त भन्दाखेरि एकदमै आकुल व्याकुल। अब म पनि त्यहाँ खस्ने भए भन्ने त्यो त्रस्त। भगवान शास्ता त्यस्तो स्थान जहाँ पुग्दाखेरि त्यस्तो त्यो डर भय त्रास नहोस्, त्यस्तो स्थान छ भने भगवान शास्ताले अनुकम्पा दया गरी शिष्यलाई बताइबक्स्योस् भन्दा भगवान शास्ताले नन्यत्र भोज तपसा नन्यतिन्द्रिय संवरा नन्यत्र सब निसगा सोते पसामी पानी नंगते नन्यत्र भोज तपसा नन्यतिन्द्रिय संवरा नन्यत्र सब निसगा सोते पसामी पानी नंगते। हे सुब्रह्म देवपुत्र, नन्यत्र भोज तपस्या बोध्यंग तपस्या बाहेक बोधि अंग सप्त बोध्यंग को भाविता बिना मैले त्यो सुख त्यो शान्ति त्यो त्रास रहित भएको ठाउँ देख्दिन। सती सम्भोजङ्गो बाट लिएर उपेक्षा सम्भोजङ्गो को तपस्या गर्नुपर्छ। जुन तिम्रो मनमा त्रस्त उत्पन्न भएको छ, त्रास उत्पन्न भएको छ, डर भय त्रास उत्पन्न भएको छ, त्यो डर भय त्रासबाट मुक्त हुनको निम्ति तिमीले सप्त बोध्यङ्ग बोधि अङ्गको अभ्यास गर्नुपर्छ। नन्यतिन्द्रिय संवरा इन्द्रिय संयम नगरिकन त्यो सुख शान्ति प्राप्त गर्न सम्भव छैन। त्यसर्थ इन्द्रियलाई पनि संवर गर, संयम गर। नन्यत्र सब निस्सग्गा ती सबै पञ्च अरुण काम गुणहरूलाई त्याग्नु बाहेक नत्यागिकन मैले त्यो स्वस्ति शान्ति भयरहित भएको ठाउँ देख्दिन। त्यसर्थ तिमीले के गर भन्दाखेरि त्याग्नु पर्ने क्लेशहरूलाई त्याग भनेर भगवान शास्ताले यी सुब्रह्म देवपुत्रलाई यसरी चाहिँ सप्त बोधि अङ्गको उपदेश गरी बक्सनु भएको थियो। र सधर्म प्रेमी उपासक उपासिकाहरू देव स्कन्दबाट साह्रै तीव्र भएको राग अग्नि स्कन्दहरू जीवनवर्ती देवताहरूलाई दग्ध पार्न सक्छ। एवं प्रकारले द्वेष अग्नि, मोह अग्नि, शोक परिदेव, दुःख दोमन, उपायासा तिथि अग्निहरू दन्केर ती देवताहरूलाई दग्ध गर्दछ। यसरी 6 देवलोकमा भएका देव स्कन्दका ती देवताहरूलाई अनेक प्रकारका सन्ताप अग्निद्वारा पीडा दिइरहन्छन्। उही परिणाम दण्डद्वारा पनि कष्ट दिनै रहन्छ। ती देवताहरू मनोरम पूर्वक रसरङ्ग गरिरहँदासम्म पनि दन्किरहेको आगो निभे झैं स्कन्दहरू अकस्मात लोप भएर गई प्राय गरी ती देवताहरू अपाय दुर्गतिमा पतन हुन्छन्। अहिले भनिएको सुब्रह्म देवपुत्रसँग जाने 500 अप्सराहरूलाई हेरौं है। एकदमै उनीहरू रसरङ्ग हैसुखे आनन्द थिए, नाच्ने गाउने फुल टिप्ने। हुँदाहुँदै के भयो त भन्दाखेरि अकस्मात लोप भएर उनीहरू नरकमा पतन हुन पुगे। यसरी
देव स्कन्दले देवताहरूलाई अन्तमा विपरिणाम दण्डद्वारा कष्ट दिने गर्छ। आदि मध्य र अन्तमा दुःख कष्ट दिने मध्ये ब्रह्मलाई सङ्खत दण्ड दिने अति तीव्र हुन्छ। तिनीहरूले अति तीव्र भएको सङ्खत दण्डलाई सहन सक्ने भएकोले मध्य भएको जुन सन्ताप दण्ड सहन सजिलो हुन्छ। अन्तमा हुने विपरिणाम दण्ड पनि धेरै काल बितिसकेपछि मात्र आउँछ, किनभने तिनीहरूको आयु कल्पको हिसाबले गणना गरिन्छ। आदिको सङ्खत दण्ड अति तीव्र हुन्छ भन्नुको तात्पर्य ब्रह्म हुनको निम्ति अरू पुण्यले हुँदैन, भावना पुण्य चाहिन्छ। भावना पुण्य भनेको समथ ध्यान राम्ररी अभ्यास गरेको हुनुपर्छ। कम्तीमा प्रथम ध्यान, द्वितीय, तृतीय, चतुर्थ ध्यान सिद्ध गरेको हुनुपर्छ। त्यसो हुँदाखेरि उनीहरूलाई पहिल्यै के हुन्छ त भन्दाखेरि सङ्खत दण्ड चाहिँ उनीहरूको तीव्र हुन्छ। ध्यान सिद्ध गर्नको निम्ति ओडारमा, गुफामा, जङ्गलमा, रुख मूलमा, शून्यगारमा बसेर उनीहरूले साधारण व्यक्तिहरूले गर्न नसक्ने त्यो पुरुषार्थ गरेका हुँदाखेरि मध्यमा गएर त्यो सन्ताप दण्डलाई सहजैपूर्वक सहन्छन् र फेरि ब्रह्महरूको आयु भनेको कल्पको हिसाबले हुने हुँदाखेरि पनि त्यो पनि धेरै सहजै हुन्छ भन्नुपर्ला। 6 देवलोकको सङ्खत दण्ड सहन सजिलो हुन्छ। दानशील कृत्य भनेको ध्यान भावना कृत्य भन्दा हजारौं गुणा सजिलो हुन्छ है। त्यही भएर 6 देवलोकको सङ्खत दण्ड सजिलो हुन्छ। सङ्खत दण्ड भनेको दान गर्न, भावना गर्नुभन्दा धेरै सजिलो कुरा। शील पालन गर्नु भनेको पनि भावना गर्नुभन्दा धेरै सजिलो कुरा। सङ्खत दण्ड सहन सजिलो भएको कारणले त्यसको वशमा परि क्लेशलाई स्वच्छ नगर्ने भएकोले देवलोकमा सन्ताप दुःख अति तीव्र हुन्छ। किन उनीहरूले पञ्च निवर्णलाई दमन गर्नु पर्दैन। देवलोकमा उत्पन्न हुनको निम्ति सानो दान पुण्यले पनि उत्पन्न हुन सकिन्छ। आधा दिनको उपोषद व्रतले पनि देवलोकमा उत्पन्न हुन सकिन्छ त है। त्यसो हुँदाखेरि सन्ताप दुःख चाहिँ अति तीव्र हुन्छ। त्यही भएर यो शोक परिदेव दुःख दोमन उपायासा भन्ने जुन अग्नि हो एकदमै दग्ध हुने गरी जल्ने गरी जलाइदिन्छ। राग अग्निले पनि दग्ध हुने गरी जलाउँछ। द्वेष अग्निले पनि एवं प्रकारले जलाउँछ। 6 द्वारबाट बलेर निस्केको कामराग अग्निहरूले ती देवताहरूलाई जीवनभर दन्काइराख्ने हुन्छन्। बाँकी रहेको क्लेश अग्नि पनि अवस्था अनुसार दन्किरहने हुन्छन्। विपरिणाम दण्ड पनि अति द्रुत गतिले आउँछ। कसरी आउँछ? द्रुत गतिले भनेको चाँडै आउँछ। तिनीहरूको आयु, देवताहरूको आयु दिन, महिना, वर्षमा गणना गरिन्छ। देवताहरूको आयु ब्रह्महरूको आयुसँग तुलना गरी हेरेमा आँखा झिम्क्याउन्जेल, बिजुली चम्क्युन्जेलसम्म मात्र हुन्छ। 6 देवलोकमा सुख अनुभव गर्नु, आनन्द लिनु भन्नु नै कामराग
अग्निले 6 देवलोकलाई दन्काइराख्नु हो रे। सधर्म प्रेमी उपासक उपासिकाहरू, 6 देवलोकमा सुख अनुभव गर्नु, आनन्द लिनु भन्नु नै कामराग अग्निले 6 देवलोकलाई दन्काइराख्नु हो रे। सत्यको हिसाबले हेर्दा त 6 देवलोक सबै के त भन्दाखेरि राग अग्नि, द्वेष अग्नि, मोह अग्नि, शोक परिदेव दुःख दुमनस उपायासाको त्यो अग्निले सबै 6 देवलोक जलिरहेको छ, बलिरहेको छ, दन्किरहेको छ। देवलोकको सुखानुभव गर्नु, त्यहाँको आनन्द लिनु भनेको नै कामराग अग्निले 6 देवलोकलाई दन्काइराख्नु हो रे। यसरी 6 देवलोक, 6 देव स्कन्द र ती स्कन्दका अधिकारी देवताहरूलाई 4 प्रकारका दण्डले कष्ट दिइरहेको स्पष्ट भएको कारणले साँच्चै नै के भयो त भन्दा दुःख सत्य। किन देवलोकलाई दुःख सत्य भनियो भन्दाखेरि देवलोकमा उत्पन्न हुनको निम्ति पनि दुःख, देवलोकमा उत्पन्न भइयो भने पनि त्यहाँ विभिन्न प्रकारको राग अग्नि, द्वेष अग्नि, मोह अग्नि आदिले जलिराख्ने त्यो दुःख विपरिणाम धर्मले फेरि कसरी कष्ट दिन्छ त भन्दा एकैछिनमा च्युत भएर 4 अपायमा खस्न सक्ने दुःख। त्यसर्थ चतुसच्च सत्यको दृष्टिकोणबाट हेर्ने हो भने देवलोक पनि के सत्य, दुःख सत्य। ब्रह्मलोक पनि के सत्य, दुःख सत्य। सधर्म प्रेमी उपासक उपासिकाहरू है त आजलाई यतिमै अन्त गरौँ। यसलाई हजुरहरूले आफै विस्तृत रूपमा मनन गर्नुहोस्। हिजोको उपदेशमा भनिहाले, धातु अत्तनो शोभाम धारेति ती धातु यी आँखा, कान, नाक, जिब्रो, शरीर, मन, रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म, देखेको मन, सुनेको मन, सुँगेको मन, रस लिएको मन, छोइएको वा ठोकेको मन, सोचेको मन भन्ने यी जुन धातुहरू हुन् त्यसले कुनै पुद्गल व्यक्तिको इच्छा अनुसार केही पनि गर्दैनन्। यिनले आफ्नो स्वभाव धारण गरेका छन् भन्ने बित्तिकै कति दुःख छ भन्ने कुरा, दुखै दुःख, दुखै दुःख, दुखै दुःख व्याप्त छ। त्यसर्थ त्यस मानेमा ब्रह्मकाय पनि दुःख, देवकाय पनि आज स्पष्ट भयो दुःख। मनुष्य र 4 अपायलाई कर्मले र स्वास्थ्यले साथ दिएछ भने पर्सितिर फेरि उपदेश गरौँला भन्दै इदं मे पुण्यं आसवक्षय वहं होतु, इदं मे पुण्यं निबानस पच्चयो होतु, इदं मे पुण्यं सबे सता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु। मंगल होस्, मंगल होस्।